नमस्कार दर्शकवृन्द, यहाँलाई प्राइम डिबेटमा हार्दिक स्वागत छ। म हो दृष्टिवाणी धिताल। आज हामी गिरिजाप्रसाद कोइरालाको 96 जन्म उत्सवको अवसरमा स्मृति कार्यक्रम गरिरहेका छौँ र आज हामीसँग उहाँले गर्नुभएका नेपाली राजनीतिमा पुर्याउनुभएका योगदानको विषयमा चर्चा गर्नेछौँ। नेपाली राजनीतिमा अहिले नेपाली काङ्ग्रेसको अस्तित्व कुन किसिमले अगाडि बढिरहेको छ लगायतका विषय पनि कार्यक्रममा समेटिनेछन्। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सर। धन्यवाद। मैले अलिकति पृष्ठभूमिमा जोडेँ। आज स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको 96 जन्म जयन्ती मनाइएको छ। यहाँहरूले पनि विभिन्न कार्यक्रम गरेर उहाँलाई सम्झनु भएको छ। कसरी सम्झनुहुन्छ गिरिजाप्रसाद कोइरालालाई र नेपाली राजनीतिमा जसरी सम्झिने खालको एउटा वातावरण सृजना भएको छ, जसरी सम्झिन्छ त्यो प्रति चाहिँ यहाँको भनाइ के रहेको छ? विशेष गरेर गिरिजाप्रसाद कोइराला जुन आज हामीले उहाँलाई उहाँको 96 जन्म जयन्ती विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमका साथ मनायौँ, सम्झिने काम गऱ्यौँ र उहाँलाई सम्झिँदै गर्दाखेरि एक दुईवटा नेपाली राजनीतिमा उहाँले दिनुभएको गर्नुभएको महान योगदानहरू, अब साधारण सानातिनो कुरा त धेरै भयो होला तर महान दुई चारवटा कुराहरू हामीले सम्झिनै पर्ने कुराहरू छन्। ती भनेका के हुन् भन्दाखेरि, पहिलो कुरा त 2003 सालमा नेपाली काङ्ग्रेसको स्थापना भएको लगत्तै महिना दिनपछि नै उहाँलाई चाहिँ नि नेपालमा क्रान्तिका लागि, राणाका विरुद्धमा क्रान्ति सुरुवात गर्नका लागि उहाँलाई जिम्मा दियो र उहाँ चाहिँ नि त्यतिखेर विराटनगरको जुट मिलको चाहिँ नि एउटा मजदुरको रूपमा हुनुहुन्थ्यो र उहाँ चाहिँ नि मजदुर नेताको रूपमा हुनुहुन्थ्यो र त्यही मजदुर सङ्गठन गरेर उहाँ चाहिँ त्यसको सभापति भएर त्यहीँबाट सुरु भएको 2003 सालको जनआन्दोलन अथवा क्रान्ति र त्यो चाहिँ नि ऐतिहासिक क्रान्ति सुरु गर्ने गिरिजाप्रसाद कोइराला। त्यस्तै गरेर काङ्ग्रेसले क्रान्तिको क्रममा 2007 सालमा जुन सशस्त्र क्रान्ति गर्यो त्यो क्रान्तिमा पनि गिरिजाप्रसादको अहम भूमिका रहेको अवस्था, त्यसपछि निरन्तर चाहिँ नि सङ्घर्षको यात्रामा अगाडि बढ्दाखेरि अब चाहिँ नि 2046-47 सालपछिको दिनहरूलाई एकपल्ट थाँती राख्दै फेरि मुलुक जब द्वन्द्वमा गयो, माओवादी द्वन्द्वमा गयो, सशस्त्र द्वन्द्वमा गयो र सिङ्गो मुलुक चाहिँ नि हत्या र हिंसाबाट आहत भइरहेको बेलामा, नेपाली जनजीवन नै अत्यन्त त्रसित भइरहेको बेलामा, सिङ्गो मुलुक रगतको आहालमा डुबुल्की मारिरहेको बेलामा, त्यो चाहिँ नि रगतको आहालबाट ठ्वाक्कै शान्ति प्रक्रियामा लिएर मुलुकलाई शान्तिको बाटोमा, शान्तिको यात्रामा लिएर आउने नेतृत्व पनि गिरिजाप्रसादले गर्नुभयो र यो मुलुकमा 240 वर्षदेखि चाहिँ नि रहिआएको निरङ्कुश राजतन्त्रलाई पनि विदाईको नेतृत्व गर्ने पनि गिरिजाप्रसाद कोइराला। यी चाहिँ नि तिन चारवटा जुन उहाँले दिनुभएको नेपाली राजनीतिमा गर्नुभएको महान योगदानहरू छन्, त्यसलाई आज हामीले सम्झिनुपर्छ र सम्झिने मात्र होइन कि ती चाहिँ नि गिरिजाप्रसादले गरेका कामहरू हाम्रो लागि मार्गदर्शन हुन्, त्यो मार्गदर्शनलाई हामीले चाहिँ नि फेरि फलोअप गरेर। तर अब यो नेपाली राजनीतिमा कोइरालाको, गिरिजाप्रसाद कोइरालाको भनौँ, बिपी कोइरालाको भनौँ, उहाँहरूको राजनीतिक यात्रा समाप्त भएपछि नेपाली काङ्ग्रेसमा जुन किसिमको गतिरोध आएको छ, जुन किसिमको अस्थिरता आएको छ, यसलाई हेर्ने हो भनेदेखि कोइराला सँगसँगै नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको अस्तित्व पनि सकिएको हो कि भन्ने खालका टिका टिप्पणीहरू, बहसहरू हुन थालेका छन्। किन यस्तो भइरहेको छ? वास्तवमा पार्टी विचारले चल्ने हो, व्यक्तिले चल्ने होइन र तथापि व्यक्तिको पनि त्यसमा भूमिका रहन्छ, नेतृत्वको पनि भूमिका सँगसँगै रहन्छ। हामी विचार प्रधान हुन्छौँ र त्यसमा नेतृत्व चाहिँ नि असल नेतृत्वको आवश्यक पर्छ। त्यो विचारलाई डिराइभ गर्नको लागि, अगाडि बढाउनको लागि नेतृत्व पनि असल हुनुपर्छ। बिपी कोइराला भन्नुहोस् अथवा गिरिजाप्रसाद कोइराला भनौँ अथवा विगतका बिपी का सहयात्री नेताहरू, चाहे त्यो सुवर्ण शमशेर भन्नुहोस् वा कृष्णप्रसाद भट्टराई भन्नुहोस् वा ग्रेसमानजी भन्नुहोस्, उहाँहरूको चाहिँ नि ले एक प्रकारले
व्यापक छलफल गरेर एउटा विचारमक बाट नेपाली राजनीतिमा नेपाली कांग्रेसलाई एउटा सिद्धान्त र आदर्श बाट चाहिँ परिमार्जित गर्दै अगाडि बढाएको कांग्रेस हजुर उहाँहरूको जीवन पर्यन्त कांग्रेस अलि विचलित भएको कि भने जुन भन्नुभएको छ यहाँले अथवा अस्थिरतातिर गयो कि कांग्रेस भन्ने कुरा हैन त्यो त देखिन सक्छ हामीले पनि अब चाहिँ निश्चित रूपमा यहाँ चाहिँ नि कांग्रेसको हाम्रै कांग्रेसका चाहिँ नि कार्यकर्ताको नि गुनासोहरू छन् यसमा कतिपय नेताहरूको पनि गुनासो यहाँहरूलाई चाहिँ के लाग्छ यहाँहरूले भनेको जसरी नेपाली काङ्ग्रेसको सिद्धान्त थियो जसरी प्रजातन्त्रका लागि लड्नुपर्छ भन्ने एउटा खालको डेमोक्रेटिक पार्टीको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई एउटा उदाहरणीय पार्टीको रूपमा स्थापित गरिसकेको अवस्थामा अहिले आएर यसरी एउटा प्रतिपक्षको भूमिका पनि राम्रोसँग निर्वाह गर्न नसक्नुको अवस्थामा आइपुग्ने काङ्ग्रेस जनमतको हिसाबले हो भने त्यस्तै गरी पछाडि परेको काङ्ग्रेस निकै नै अप्ठ्यारो छ अवस्था यहाँहरूलाई चाहिँ लाग्दैन त्यो होइन मैले अघि दुईवटा कुरा भने एउटा पार्टी चल पार्टीको चाहिँ नि एउटा विचार प्रधान हुन्छ तर विचारले मात्रै पार्टी चल्दैन त्यो विचारलाई डिराइभ गर्नको लागि असल नेतृत्वको कमी नै हो अब नेपाली काङ्ग्रेसमा नेतृत्वकर्ताको कमी हो मलाई लाग्छ नेपाली राजनीतिमा त्यसमा पनि नेपाली काङ्ग्रेसभित्र एउटा नेतृत्वको क्राइसिस परिराख्या जस्तो म देख्छु पद जसले नि प्राप्त गर्न सक्छ नेता भनेको लिडरसिप भनेको पद होइन एक्सन हो त्यस कारणले गर्दाखेरि अहिले के देखिन्छ भने कति नेतालाई के लाग्छ भने कि पोजिसन इज अ लिडर भन्ने मानसिकताबाट ग्रसित भएको देख्छु म तर उहाँहरूलाई के बुझ्नु पर्छ भने पोजिसन इज नट ए लिडर एक्सन इज लिडर भन्ने कुरा बुझ्न आवश्यक छ जसरी गणेश मानजीले प्रधानमन्त्री पाउँदाखेरि पनि राजा वीरेन्द्रले 2047 साल बैशाख 3 गते नारायण हिटी दरबारमै बोलाएर ल गणेश मानजी प्रधानमन्त्री बनेर चलाउनु पऱ्यो भन्दाखेरि उहाँले प्रधानमन्त्री पद स्वीकार गर्नु भएन उहाँ प्रधानमन्त्री नभए पनि त उहाँ त नेताको रूपमा राजनेताको रूपमा स्थापित हुनुभयो नि त यो देशमा छिमेकी मुलुक भारतको कुरा गर्ने भने महात्मा गान्धीले स्वतन्त्र हिन्दुस्तानको त्यत्रो आन्दोलन गर्नुभयो सङ्घर्ष गर्नुभयो तर अङ्ग्रेजलाई भगाइसकेपछि उहाँले चाहिने न प्रधानमन्त्री न राष्ट्रपति उहाँले कुनै पनि पद लिनु भएन तैपनि गान्धीको शालिक आज भारतमा मात्र होइन मैले ब्राजिलमा पनि गान्धीको शालिक मैले देखेको छु त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि हामीले के बुझ्न आवश्यक छ भने कि नेपाली राजनीतिका नेताहरूले त्यसमा पनि काङ्ग्रेसका नेताहरूले र नेपाली सिङ्गो नेपाली राजनीतिमै के देखिन्छ भने कि पोजिसन नै लिएपछि मात्र नेता भइन्छ भन्ने पछिल्लो समयमा होइन प्र्याक्टिस त्यो अभ्यास त यस्तै किसिमको देखियो नि यो अभ्यास नै गलत हो त नेपाली एकदमै गलत हो जसले चाहिँ नि आफू केन्द्रित राजनीति गर्छ बिपीले कहिले आफू आफ्नो स्वार्थ केन्द्रित राजनीति गर्नु भएन वा गणेश मानजी भन्नुहोस् वा कृष्ण प्रसाद भट्टराई भन्नुहोस् उहाँहरूले चाहिँ नि आफ्नो आफूलाई सेरोफेरोमा राखेर आफ्नो स्वार्थलाई सेरोफेरोमा राखेर राजनीति कहिल्यै गर्नु भएन तर पछिल्लो समयमा आएर प्रत्येक नेताहरूले काङ्ग्रेसको मात्र होइन अरू दलको नेताले पनि आफूलाई आफ्नो स्वार्थलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्दाखेरि यो चाहिने नेपाली राजनीतिमा विकृति र विसङ्गति अहिले चाहिने टिनेजरहरू अहिलेको चाहिने नेपालका युवाहरू किन चाहिने राजनीतिलाई घृणा गरिरहेका छन् राजनीतिप्रति मोह छैन अहिले जसरी हामी पञ्चायतको विरुद्धमा लड्दाखेरि त हामी 14-15 वर्षदेखि नै पञ्चायतको विरुद्धमा लड्दाखेरि एउटा आकर्षण थियो हामीलाई उत्साह थियो जोस थियो उत्साह थियो अप्ठ्यारो अवस्था थियो पटक पटक जेल जानु पर्थ्यो कस्टडीमा जानु पर्थ्यो तैपनि हामीलाई त्यस्तो उत्साह पटक पटक हामीले रगत बगाएका थियौँ तैपनि एउटा उत्साह थियो नि त तर अहिले त्यो चाहिँ नि सबै डिमोरलाइज भएर गएको छ कार्यकर्तामा यो सबै हुनुको पछाडि नेपाली राजनीतिज्ञहरूको चाहिँ ठूलो भूमिका रहन्छ हजुर विकृति विसङ्गतिले चाहिँ पुरै ढाकेको छ छोपेको छ नेपाली राजनीतिलाई त्यसबाट काङ्ग्रेस पनि अछुतो छैन काङ्ग्रेसको नेतृत्व पनि अछुतो छैन त्यस कारणले गर्दाखेरि पनि अहिले तपाईँले अघि भन्नुभएको थियो नि जसरी चाहिँ नि प्रतिपक्षको भूमिका जसरी काङ्ग्रेसले सशक्त ढङ्गमा हजुर आफ्नो भूमिका खेल्नु पर्थ्यो त्यो चाहिँ नि अब नेतृत्व लाग्ला यही हो यस्तै हो भन्ने लाग्ला तर त्यसो होइन
त्यसो होइन, धेरै चाहिने एजेन्डाहरू छन् जुन नेपाली जनताको विरुद्धमा अहिले यो सरकारले गरिराखेका छ। त्यस्तै एजेन्डाहरूको विरुद्धमा त संसदमा चाहिने आवाज उठाउनु पर्दैन, संसद अवरुद्ध हुनु पर्दैन। संसद मजाले अवरुद्ध गरे हुन्छ, तर के का लागि भन्दाखेरि आफ्नो लागि होइन, के का लागि भन्दा जनताका लागि, देशका लागि चाहिने आवश्यक पऱ्यो भने संसद अवरुद्ध पनि गर्नुपर्छ, त्यो ठाउँसम्म पुग्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो किन भइराखेको छैन त भन्दाखेरि त्यहाँ चाहिने मैले अघि नै भने कि यी सबै कुराको लागि त विचार मात्रै असल भएर पुग्दैन, नेतृत्व असल हुन आवश्यक छ र हामीले सिक्नु आवश्यक छ। गिरिजाप्रसाद कोइरालाको 96 जन्म जयन्तीको अवसरमा हामीले उहाँको चाहिने करिस्मेटिक लिडरसिप जुन थियो, डिसिसिभनेस थियो नि त, गिरिजाप्रसाद कोइरालाले निर्णय दिन सक्ने, जबकि सारा मान्छेले विरोध गरिराख्दाखेरि पनि गिरिजाप्रसादले के भन्नुभयो त, तत्कालीन राजा ज्ञानेन्द्रले जब संसद विघटन गरे तब गिरिजाप्रसादले एउटै एजेन्डा मात्रै प्रस्तुत गरे, त्यो के हो त भन्दाखेरि कि हामी चाहिने अब संसद पुनर्स्थापना हाम्रो पहिलो एजेन्डा हो, संसद पुनर्स्थापना मार्फत चाहिने यहाँको हिंसा र हत्याको पनि समस्या समाधान गर्न सक्छौँ भनेर चाहिने एउटै एजेन्डा बोलिराख्नुभयो, कसैले पत्याएनन्। यतिसम्म भने कि तत्कालीन नेकपा एमालेका नेता माधव नेपालले त यतिसम्म टिप्पणी गर्नुभएको थियो कि चाहिने संसद पुनर्स्थापना गर्नु भनेको आर्यघाटको चितामाथि जलाउनको लागि राखिएको लास बिउजेर फर्केर आउनु जस्तै हो भन्ने त्यतिसम्म कडा टिप्पणी समेत आएको थियो। तैपनि अन्ततगत त सबै पार्टीको सात दलको मात्रै त्यो एजेन्डा बनेन, काङ्ग्रेसको त कुरै छ होइन, सात दलको मात्रै नभएर आठै दलको अर्थात् माओवादीको नि त्यही चाहिने संसद पुनर्स्थापना एउटा एजेन्डा बन्यो र माओवादीले पनि पुनर्स्थापना भएको संसदमा सहभागी बने, त्यहीँबाट शान्ति प्रक्रिया सुरु भयो, अहिले सरकार चलिरहेको छ त्यही संसदबाट। त्यस कारणले गर्दाखेरि एउटा मुलुकलाई कसरी निकासा दिने, मुलुक त एउटा चाहिने बन्दी बनेको थियो नि त, मुलुक त त्यतिखेर राजनीतिक बन्दी बनेको थियो, मुलुक त्यतिखेर हत्या र हिंसाको बन्दी बनेको थियो। त्यस्तो बेलामा पनि गिरिजाप्रसाद कोइरालाले मुलुकलाई त्यो बन्दीबाट चाहिने अब ठ्याक्कै निकाल्नु भयो। त्यति बेलाको जुन टर्निङ पोइन्ट थियो शान्ति प्रक्रियामा आइसकेपछि एकाएक विवादमा आइरहने गिरिजाप्रसाद कोइराला देशका लागि हिरो भन्नुभयो हो पनि होइन, त्यही कुराले गर्दाखेरि उहाँमा भएका उहाँको जीवनसँग गाँसिएका विभिन्न किसिमका नकारात्मक कुराहरूले स्वतः जनतामा एउटा परिवर्तनको एउटा लहर छाइदियो र त्यसपछि उनी एउटा नायकका रूपमा स्थापित पनि भए। अहिलेको अवस्थामा गिरिजाप्रसाद कोइराला भइदिनुहुन्थ्यो भने यो राजनीतिक स्थिरता, यो राजनीतिमा भएको अहिलेको आरोह अवरोह, यो अस्थिरताको अवस्था कतापट्टि जान्थ्यो होला? अहिले चाहिने गिरिजाप्रसाद कोइराला हामीसँगै भएको भए अहिले नेपाली राजनीतिमा जुन स्थिति देखा परिराखेको छ कि हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन गतिशील हुनु पर्थ्यो त्यो गति नै छैन, गतिशीलताको कुरा छोडिदिनुहोस्, गतिहीन भएको छ। यो बेलामा गिरिजाप्रसाद कोइरालाले सायद मलाई लाग्छ फेरि एउटा निकास दिएर अगाडि बढ्नुहुन्थ्यो र अहिले बिस्तारै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयन जसरी भइराखेका छैन त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँले एउटा मार्ग फेरि प्रदर्शन गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। स्वयं सरकार आफै पनि उदासीन छ अहिले, सङ्घीयता कार्यान्वयनमा सरकार आफै उदासीन भएको बेलामा कम्तीमा पनि गिरिजाप्रसाद कोइराला बुढो गिरिजाप्रसाद कोइराला 96 बुढो गिरिजाप्रसाद कोइरालाले केपीजी यहाँनिर यस्तो गल्ती भयो भन्दाखेरि केपी ओली पनि नाइ भन्न सक्नु हुँदैन थियो, हो केपी ओलीले पनि नाइ भन्ने अवस्था हुँदैनथ्यो। हामी विज्ञापनपछि यो विषयमा फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, यति बेला प्राइम डिबेटमा पालो भएको छ विश्रामको, विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हामीलाई हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी गिरिजाप्रसाद कोइरालाको 96 जन्म उत्सवको स्मृति कार्यक्रम गरिरहेका छौँ र
1981 मा जन्मिनु भएका कोइरालाको निधन 9 वर्ष अगाडि लगभग भएको थियो र हामीले यो अवसरमा उहाँले गरेका असल कर्महरूका बारेमा कुराकानी गरिरहेका छौँ भने उहाँसँग नेपाली राजनीतिज्ञहरूले सिक्नुपर्ने र विशेष गरी नेपाली काङ्ग्रेसले के कस्ता कुराहरूमा चाहिँ उहाँको पदचापलाई पछ्याउनु पर्ने थियो र किन पछ्याउन सकेन भन्ने सन्दर्भमा जोडिएका छौँ। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर, धन्यवाद छ। अब हामीले अग्रज नेता स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको विषयमा अलिकति कुराकानी गरिसकेका छौँ। उहाँ हुँदा र नहुँदाको नेपाली राजनीतिको जुन अवस्था रहेको छ त्यसमा उहाँ हुनु र नहुनुको असर के हुन सक्थ्यो भन्ने सन्दर्भसम्म अघि जुटिसकेका छौँ। नेपाली राजनीतिमा अब हामीले उहाँलाई छोडेर अलिकति अगाडि बढ्दा नेपाली काङ्ग्रेसमा जुन किसिमको अवस्था छ, अहिले गुटगत प्रक्रियाहरूमा नेपाली काङ्ग्रेस डुबेको छ भनिन्छ, त्यो पनि यसो गरिकि त्यहाँबाट उठ्नका लागि बाहिर आफ्नै साथीभाइहरूको हात समाउनका लागि हात पनि छैन, प्रतिपक्षीको भूमिका त्यसै गरी अपुरो ढङ्गबाट निर्वाह गरिरहेको छ, प्रभावकारी हुन सकेन, सशक्त हुन सकेन, नेपाली काङ्ग्रेस धराशायी हुँदै गयो भन्ने एउटा किसिमको आरोप भनौँ अथवा यो जनमानसले भन्न चाहेकै कुरा हो। यो कुरा चाहिँ सर्वमान्य ढङ्गबाट सबैतिर आइरहेको छ। अब के गरी उकासिने, नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने अथवा यस्तै अवस्थाबाट गुज्रिरहने के हुन्छ अगाडिका दिनमा? काङ्ग्रेसले अब चाहिने मुलुकको राजनीतिमा व्याप्त जुन विकृति र विसङ्गति छ र नैतिकताको खडेरी परेको छ, वास्तवमा सिङ्गो नेपाली राजनीतिमा नैतिकताको खडेरी परेको छ, त्यसो भएपछि सदाचारको बाटो अप्नाउनै पर्छ। काङ्ग्रेसले सदाचारको चाहिँ नेतृत्व गर्नुपर्छ, नेपाली राजनीतिलाई अब सदाचारको बाटोमा लिएर जाने र त्यसको नेतृत्व सिङ्गो काङ्ग्रेसले गरेर अगाडि बढ्नुपर्छ। विगतमा क्रान्तिको नेतृत्व गर्यो काङ्ग्रेसले, अब काङ्ग्रेसले समृद्धिको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। समृद्धिको नेतृत्व गर्न, समृद्धि त सबैले भन्छन् फेरि, तर समृद्धि किन आउँदैन? आफैमा समृद्ध हुनु पर्यो विचार र समृद्धि किन आउँदैन भन्दाखेरि भ्रष्टाचारका कारणले, त्यसैले भ्रष्टाचारका विरुद्धमा अभियान चलाउनु पर्यो काङ्ग्रेसले। भ्रष्टाचारका विरुद्ध अभियान चलाउँदाखेरि कतै आफ्नै औँला पोलिन्छ भने पनि पोलिनुपर्छ। काङ्ग्रेसको कुनै एउटा औँलो पोलिन्छ भ्रष्टाचारको विरुद्धको अभियानमा अगाडि बढ्दा भन्दाखेरि त्यो औँलो काटिएर झर्छ भने झर्न दिनुपर्छ, डराउनु हुन्न। अब त्यो चाहिँ नि अभियान अगाडि बढायो भने यो भ्रष्टाचार लगायतका जुन किसिमका कुकर्महरू नेपाली राजनीतिमा राजनीतिज्ञहरूले गर्ने गरेका छन्, यसैका कारणले गर्दा एउटाको दोष अर्काले छोप्ने र अर्काको दोष आफूले छोकेर जोगिने जुन किसिमको प्रयास छ नि, त्यो प्रयास हट्न सक्छ चाँडै? यो भ्रष्टै भ्रष्टहरू को नेपाली राजनीतिमा रजगज चल्याएको छ। यो पार्टी र त्यो पार्टी भन्नै पर्दैन, सबै पार्टी अनि त्यसपछि कुनै पनि भ्रष्टाचारको ठुलो काण्ड गर्छ, त्यो काण्डमा सबै मुछिएको हुन्छन् अनि सबै मुछिएपछि काले काले मिलेर खाउँ भाले हुन्छ र चाहिँ नि कसैको विरुद्ध मुद्दा पनि चल्दैन, छानबिन पनि हुँदैन। उदाहरणको लागि व्हाइट बडी काण्ड, व्हाइट बडी काण्डमा सरकार आफै लागेर त्यसको छानबिनै तुहाइदियो, छानबिनै अगाडि बढ्न दिएन, सरकार आफै लागेर प्रतिपक्षले पनि खासै महत्त्वपूर्ण भूमिका त्यहाँ निर्वाह गर्न चाहेन, देउबाजीको नाम मुछिएपछि चुप लाग्दियो। प्रतिपक्षले संसदमा त कुरा उठाउनु भयो, हाम्रो पार्टी सभापति संसदीय दलको नेता श्रद्धे शेरबहादुर देउवालले एक दिन रोस्टममै उभिएर उठाउनु त भयो, तर मलाई के लाग्छ भने यत्रो व्हाइट बडी काण्डमा गरिब नेपालीले तिरेको करबाट जम्मा भएको राज्यको राज्य कोषबाट त्यत्रो झन्डै झन्डै 4.5 अर्ब रुपियाँ घोटाला भएको कुरा म त्यसै छोड्न हुँदैन थियो, अवरुद्ध गर्नु पर्थ्यो, यो काण्डमा संसद पुरै अवरुद्ध गर्नु पर्थ्यो। जो जो पर्छ ए बाबा, नाम मुछ्यो भने उहाँले भन्न सक्नु पर्थ्यो नि, छानबिन गर, निष्पक्ष छानबिन गर, यदि म दोषी ठहरिए भने पनि मलाई कारवाही गर, बल्ल त्यो पो राजनेता हो। त्यो भन्न नसक्नु नेपाली काङ्ग्रेसका श्रद्धेय नेता सभापतिको पनि संलग्नता छ भन्ने एउटा खालको, प्रतिपक्ष दलको नेताले चाहिँ नि मेरो नाम समेत जोडिएर आयो, म सरकारलाई चुनौती दिन्छु, निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिनको लागि एउटा उच्च स्तरीय
चयनिक छानबिन चयनिक आयोग गठन गर्न आवश्यक पनि थिएन त्यो नाटक गरियो अख्तियारलाई चयनिक सर्वाधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ त्यहाँबाट र संसदीय समितिलाई पनि दबाब र प्रभावमा नराख संसदीय समितिलाई पनि दबाब र प्रभावमा राखेर चयनिक त्यसको जुन उपसमितिले दिएको जुन प्रतिवेदन थियो त्यसलाई जस्तोको तस्तै अगाडि बढाऊ र यदि म चाहिँ मुछिएको दोषी ठहरिए भने पनि म कारवाही भोग्न तयार छु भनेर उहाँले चाहिँ नि संसद त्यो चाहिँ निष्पक्ष छानबिनका लागि अगाडि नबढेसम्म संसद म अवरुद्ध गर्छु काङ्ग्रेसले अवरुद्ध गर्छ भन्न नसक्ने प्रतिपक्ष सत्तापक्ष त झन् भ्रष्टाचारमा आफै डुबिया थियो जोगाउनै लागिहाल्यो कि छानबिन आयोगको नाटक समिति हो नाटक पनि गर्यो तर छानबिन समितिलाई 45 दिनको म्याद पनि दिएको यो केस त लगभग यतिकै सकिएर गइसकेको छ अब नेपाली काङ्ग्रेसकै कुरा गरौँ हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि आइसकेका छौँ मलाई संक्षेपमा यहाँले के जानकारी गराइदिनु पर्यो भने नेपाली काङ्ग्रेसको महाधिवेशनको जुन एउटा भाग बाँकी छ एउटा अध्याय यहाँहरूले लेख्नुपर्नेछ त्यसका निमित्त के को अलमल भइरहेको हो किन यस्तो ढिला यो चाहिँ को सभापति बन्ने भन्ने तानाबानामै चाहिँ नि यो अलमलीको जस्तो मलाई लाग्छ वास्तवमा त्यो हुन हुँदैन कि पार्टीको महाधिवेशन भनेको पार्टीको स्वार्थको लागि हो व्यक्तिको स्वार्थको लागि होइन भन्ने मलाई लाग्छ त्यसो भइसकेपछि अलमल लिनु आवश्यक छैन मुलुक सङ्घात्मक बनिसक्यो हाम्रो विधान पनि हामीले सङ्घात्मक बनायौँ अब त्यसलाई कार्यान्वयन गर्ने हो अब सरकारले सङ्घीय संरचना अनु बमोजिम काम गरेन भनेर हामीले भनिरहने तर आफ्नै विधान सङ्घात्मक बनेर कार्यान्वयन नगर्ने हो भने हामीलाई पनि त प्रश्न गर्छन् नि त्यस कारणले गर्दाखेरि यो विधान कार्यान्वयन गर्दै जाँदाखेरि छिटो महाधिवेशन गर्नुपर्छ कि भन्ने होइन कि बरु म छिटो महाधिवेशन गरेर राम्रो काङ्ग्रेस सशक्त काङ्ग्रेस काङ्ग्रेस गतिशील काङ्ग्रेस बनाउनेपट्टि लाग्नुपर्ने हो तर चाहिँ नि यहाँनिर त्यही भोलि 14 महाधिवेशनमा नेतृत्वको भन्ने हाउगुजीले पहिला खान्छ नेतालाई 14 महाधिवेशनबाट काङ्ग्रेस कस्तो बनाउने चिन्ता त्यता हुनुपर्छ पर्नेमा चिन्ता कता गयो भन्दाखेरि नेतृत्वको नेतृत्व कसको हातमा जाने चिन्ता उल्टो दिशातर्फको चिन्ता चाहिँ नि यहाँलाई हाम्रो जुन किसिमको चिन्तन छ नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसमा त्यो चिन्तन सकारात्मक उन्मुख भइदियोस् हाम्रो शुभकामना छ नेपाली काङ्ग्रेस जस्तो हुनुपर्ने हो त्यस्तै भइदियोस् यो किसिमको राजनीति अब नेपाली जनताले चाहँदैनन् भन्ने कुरा सबैले बुझिसकेका छन् यहाँहरूलाई शुभकामना छ यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद कार्यक्रममा आइदिनु भयो दर्शकवृन्द आज हामीले नेपाली काङ्ग्रेसका सभापति अर्थात् पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृति गर्दै यो कार्यक्रम सम्पन्न गरेका छौँ यहाँलाई पनि धन्यवाद हामीलाई हेरिदिनु भयो आजलाई बिदा हुन्छु नमस्कार